नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो मिठो भान्सामा। सधैँ चाहिँ आज पनि हामी नयाँ परिकार लिएर उपस्थित भएका छौँ र आज हामी पकाउँदैछौँ निगुरोको तरकारी। आज बनाउने परिकारको सामग्रीहरू यस प्रकारका छन्। एउटा मिडियम साइजको मसिनो गरी काटेको प्याज, 2 चम्चा तेल, 1/2 चम्चा बेसार, 1.5 चम्चा जिरा पाउडर, अलिकति मेथी, 2 सुकेको खुर्सानी, स्वाद अनुसार नुन अनि 2 टमाटर। सुरुमा निगुरो केलाउने तरिकाहरू पनि हेरिहाल्नुहोस्। अब हामी ग्यास बालेर कराही बसाउँछौँ। कराही तातेपछि हामी तेल हाल्छौँ। तेल तातेपछि हामी मेथी हाल्छौँ। अब हामी सुकिया खोर्सानी पड्काउँछौँ। त्यसपछि प्याज फ्राई गर्छौँ। प्याजलाई रातो हुन्जेल भुट्नुपर्छ। प्याज रातो भएपछि बेसार हालेर चलाउनु पर्छ। अब हामी निगुरो हाल्छौँ। निगुरो यसरी चलाउँछौँ। एकचोटि मजाले चलाएपछि स्वाद अनुसार नुन हाल्नुपर्छ। नुन हालेर चलाएपछि छोप्नुपर्छ। दुई मिनट छोपेपछि यसलाई खोल्नुपर्छ। यसलाई हाफको पानी हालेर फेरि छोप्नुपर्छ। यसलाई फेरि 2 मिनट छोपेर निकालेपछि टमाटर हाल्नुपर्छ, चलाउनुपर्छ अनि छोप्नुपर्छ। अब चाहिँ 5 मिनटको लागि छोप्नुपर्छ। यसलाई 5 मिनट पछि एकछिन चलाएर फेरि 1/2 कप पानी हालेर छोप्नुपर्छ। अब चाहिँ 1 मिनट मात्रै छोपे पनि हुन्छ।
अब अन्तिम सामग्री हामीले जीरा मसला हाल्छौं। अब हाम्रो मिठो निगुरो पाको। हेर्नुस् त हाम्रो मिठो निगुरो यस्तो देखिएको छ। हवस् त हाम्रो मिठो भान्सामा आजको लागि यति नै। अरू मिठो मिठो परिकारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।